नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटिभी चार्ट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। दुर्गा प्रसाई वहाँ कार्यकारी निर्देशक हुनुहुन्छ बीएनसी शिक्षण अस्पताल झापाका। समग्रमा आज म उहाँसँग दुर्गा प्रसाई सामाजिक सञ्जालमा देखिनु भयो, कतिपय मानिसले जिज्ञासा पनि राखे। दाहिनेपट्टि पुष्पकमल दाहाल प्रचण्ड, देब्रेपट्टि केपी शर्मा ओली, अर्थात् यो देशको शक्तिशाली दुई नेता नेकपा एमालेका अध्यक्ष र नेकपा माओवादी केन्द्रका अध्यक्ष, दुवै प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री, दायाँ बायाँ ठ्याक्क त्यसको बिचमा देखिनुभयो दुर्गा प्रसाई। दुर्गा प्रसाई को हो? सामाजिक सञ्जालमा अनेकौँ जिज्ञासाहरू मानिसहरूले प्रकट गरे, मैले पनि बुझ्ने प्रयत्न गरेँ। हिजो फेला पर्नुभयो दुर्गा प्रसाई। समग्रमा आज म उहाँसँग जोडिएका कतिपय विषय, उहाँले लाइसेन्स प्राप्त गर्नुभएको शिक्षण अस्पताल अनि अनसन गोविन्द केसीको अनसन पछिल्लो अवस्था, केही विश्लेषणात्मक र केही सूचनामूलक दुर्गा प्रसाईसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। म प्रारम्भ कहाँबाट गर्न चाहेँ भने, मैले सामान्य बुझ्दा तपाईँ देशको पूर्वी क्षेत्रको मानिस, एउटा व्यवसायी, सफलताको दिशातर्फ उन्मुख, एक समयको माओवादी कार्यकर्ता, तपाईँ जिल्ला कमिटीको सदस्य पनि हुनुहुन्छ, तत्कालीन नेकपा माओवादी, अहिलेको माओवादी केन्द्र। मानिसहरूको प्रश्न रह्यो के दुर्गा प्रसाई हो को? पुष्पकमल दाहाल प्रचण्डको छनौटमा दुर्गा प्रसाई, केपी शर्मा ओलीको छनौटमा शारदा अधिकारी, यी दुईजना मानिसको बारेमा मानिसले धेरै सामाजिक सञ्जालहरूमा चर्चा गरिरहे। तपाईँको अलिकति हाम्रा दर्शक जो लाखौँ अहिले हेरि पनि रहनु भएको छ, दुर्गा प्रसाई को रहेछ भन्ने जिज्ञासा हुन्छ नि। मैले यहीँबाट प्रारम्भ गरेँ अनि तपाईँसँग जोडिएका तमाम राजनीतिक अरू विषयहरूलाई केन्द्रमा राखेर म कुराकानी गर्छु, कृपया। त्यही हो, अब जीवराम सरले राम्रै प्रश्न सोध्नुभयो। अब दुर्गा प्रसाई भनेको, म दुर्गा प्रसाई नै हुँ, म नेपाल कम्युनिस्ट पार्टी माओवादीको कार्यकर्ता हुँ। म 2056 सालदेखि माओवादी जनयुद्धमा लागेको मान्छे हुँ। लामो समय म सैनिक हिरासत बसेँ। 2060 साल माघ 10 गते म झापा चाराली क्याम्पबाट बटुक दलले मलाई पक्रेको थियो। हामी सँगैका 17-18 साथीहरू पनि मर्नुभयो, शहादत हुनुभयो। अब म बाँचेर यो ठाउँमा अहिले आएको छु। मैले सुदूरपूर्वको जहाँ गोविन्द केसीले अनसन बसेर, एक काठमाडौँ उपत्यकामा हुँदैन, काठमाडौँ बाहिर जाऊ, दूर दराज जाऊ, पश्चिम जाऊ, पूर्व जाऊ भने बेलामा मैले सुदूरपूर्वमा मेरो आफ्नो बाबुबाजेहरूले दिएको सम्पत्ति, त्यही सम्पत्तिलाई एउटा चाहिँ आधार बनाएर हामीले एउटा मेडिकल कलेज टिचिङ हस्पिटल स्थापना गऱ्यौँ। म त्यही दुर्गा प्रसाई हुँ। र मेरो अहिलेको सर्जीय प्रधानमन्त्रीज्यूसँग मेरो आफ्नो पारिवारिक नाता हो, किनभने हामी 8 एकै ठाउँ जन्मेको, मेरो बुवाको मामाको छोरो हो उहाँ, क्लियर पारिवारिक सम्बन्ध हो। र पुष्प कमल दाहाल प्रचण्ड जो सर्दीय अध्यक्ष हुनुहुन्छ अहिले पार्टी, हाम्रो माओवादी पार्टीको, उहाँ मेरो आदर्श पुरुष हो, म जहिले उहाँलाई चाहिँ मान्छु। मैले कतिपल्ट इन्टरभ्यूमा पनि भनेको छु, मलाई मेडिकल कलेज चलाउनसँग ठुलो कुरो होइन, होइन, तर म उहाँलाई मान्छु, उहाँ मेरो, उहाँको म भक्त हुँ। छापामा एउटा चुनावी प्रचार मैले सुनेको थिएँ, मैले हेरेको पनि थिएँ। चुनावी प्रचारको क्रममा केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड दुवैले जुन मेडिकल कलेज तपाईँको जुन सपना छ हजुर, त्यो हामी पुरा गर्छौँ। झापामा यस्तो उद्घोष गर्नुभएको थियो, अर्कातर्फ डाक्टर गोविन्द केसी भनिरहनु भएको छ भौतिक पूर्वाधार बिनाका यी सबै अयोग्य भन्छ नि, जस्तो लडाकुहरू अयोग्य भए जस्तै अयोग्य एमबिबिएस पास गराउने क्षमताहीन मानिसहरूको उत्पादन गराएर मेडिकल शिक्षालाई विकृत बनाउने प्रयत्न भइरहेको छ। यदि त्यसो भयो भने म आमरण अनसन बस्छु भन्नुहुन्छ डाक्टर गोविन्द केसी, बारम्बार बसी पनि रहनु भएको छ। सामाजिक सञ्जालमा उहाँ लोकप्रिय हुनुहुन्छ, कतिपय मानिस उहाँका अनुयायी पनि छन्। अब यो अवस्थालाई नि कसरी सम्बोधन गर्ने बताउनुहोस् त। एकातर्फ
गोविन्द केसी अनसन बसिहाल्नुहुन्छ, अर्कातर्फ तपाईँलाई प्रतिबद्धता पनि नेतृत्वले जनाएका छन्। अवस्था अलिक गम्भीर गम्भीर यस्तो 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 कुरा जीवन सर, कुरा के हो भन्दाखेरि कुरा हो यहीँ छ। कुरा सरले अहिले के भन्दै हुनुहुन्छ भने, सर जतिको पत्रकार, म सरलाई नै प्रश्न गर्छु, आज गोविन्द केसीले एउटा रणभूल पारेर पत्रकार, नेपालका वरिष्ठ पत्रकारहरूलाई र सामाजिक सञ्जालदेखि ट्विट फेसबुकहरूमा, सरले बुझ्नुहोला, सबैलाई बेकुप बनाउनु भएको छ। यो कुरा बुझ्नु जरुरी छ। म एउटा कुरा के भन्छु भने, यहाँ अहिले कतिपय मन्त्रीहरू, कतिपय मान्छेहरू के भन्छन् भने, अहिले आएर तपाईँको चाहिँ मापदण्डको कुरा गर्छन्। मैले अन्नपूर्ण होटललाई कारवाही गरेँ, मैले सोल्टी होटललाई कारवाही गरेँ भनेर भन्नुहुन्छ। सोल्टी होटल, अन्नपूर्ण होटल भन्ने बेलामा कानुनै थिएन, नियमै थिएन। यहाँ कस्तो खालको कुरा भइरहेको छ भनेदेखि, बाउहरूले 7 वर्षको उमेरमा बिहा गर्ने चलन थियो, 13 ओडी 14 ओडी 7 ओडी 6 ओडी ल्याउने चलन थियो। अहिले कानुन बनाऊ भनेर हाम्रो बाउहरूलाई थुन्दा भयो नि त, थुन्दा भयो नि त। हजुरबाउले घिउ खान्थ्यो, अहिले हात्छौँ भने जस्तो कुरा हो क्या। यो कुरा के हो भन्दाखेरि, जुन टाइममा जुन कानुनहरू बन्यो, जुन टाइममा जुन सिस्टम थियो, त्यो सिस्टमबाट चिजहरू आए। होटल सोल्टी अहिले अन्नपूर्ण, त्यतिखेर तपाईँको चाहिँ नै इआइए गर्ने चलनै थिएन। सरहरूले कुरा बुझ्नुपर्ने र आम पत्रकारहरूले पनि कुरा बुझ्नुपर्ने कुरा थियो। र के बनाइएको छ भन्दाखेरि, एकजना मान्छेलाई एकदमै पत्रिकामा ल्याउने, हिरो बनाउने, अनि हामी जस्ता काम गर्ने मान्छेहरूलाई माफिया भनिया छ, गुन्डा भनिया छ, डन भनिया छ, नाइकी भनिया छ, सारा बेइज्जत गर्ने, या त उद्योग धन्दा कल कारखाना खोल्ने मान्छेलाई चाहिँ तपाईँको चाहिँ अपराधीको संज्ञा दिएको छ, त कसरी हुन्छ? तिनै उद्योग धन्दा कल कारखानाबाट आज ट्याक्स उठ्छ, तिनैले राज्यलाई ट्याक्स बुझाएको छ। मैले पोहोरको साल 13 करोड रुपियाँ ट्याक्स बुझाएको, मैले चोरेर ल्याएको सम्पत्ति बुझाएको होइन नि, मैले ब्ल्याक मनी ल्याएको होइन नि। यो के भएको हुनसक्छ तपाईँको दृष्टिकोणमा नि, अलिकति बुझाउन। गोविन्द केसीको बारेमा सामाजिक सञ्जाल, फेरि पनि मैले कोट गरेँ, सामाजिक सञ्जाल र केही सञ्चार माध्यममा छु, उनीहरू बडा महत्त्वका साथ स्पेस दिने गर्छन् कि, अनि तपाईँहरू पनि हुनुहुन्छ, अरू पनि त्यस्तै, जसले स्वीकृति पाएको छ, मापदण्डको हामी पुरा गर्छौँ, यसमा समस्या छैन पनि भन्नुहुन्छ, तर गोविन्द केसी व्यक्तिगत रूपमा अविवाहित हुनुहुन्छ, उहाँले धेरै प्रपर्टीको मोह माया पनि राख्नुहुन्न, एउटा यस्तो खालको व्यक्तित्व त छ उहाँको, तर अब त्यसका पछाडि को को छन् त्यो अर्को खोजीको विषय हुन सक्ला, तर व्यक्तिगत रूपमा गोविन्द केसीको मानिस त्यति धेरै आलोचना गर्दैन, किन पर्सनालिटी पनि त्यस्तै खालको छ उहाँले जीवनमा, त्यस्तो धेरै राम्रो प्रश्न, अलि लामो प्रश्न गर्नुभयो प्लिज होइन। सर म के भन्छु भन्दाखेरि, बिहा नगरिकन त आसाराम बाबु पनि बसेका थिए, रामरहिम बाबा पनि बसेका थिए, गोविन्द केसी पनि बस्नु भएको छ होइन। तर उहाँहरूका चरित्र दृष्टान्तहरू आउँदैछ नि त, बजारमा आयो नि त। उहाँले अर्कालाई दोष लाउनु भयो, 3 नागरिकता न भनौँ, जन्मदिन, 4 जन्ममिति भनेर लाउनु भयो, आफ्नै रहेछन् त जन्ममिति। उहाँलाई कुन ठाउँमा कुन आवश्यक जन्ममितिको पऱ्यो त्यो पेस गर्नुभएको रहेछ। त्यो पेस गरेर जागिर त डाक्टर गोविन्द केसीले खाएको होइन, दुर्गा वर्षाईले खाएको होइन नि, म जम्मा क्लास 8 पढेको मान्छे हो। मेरो नागरिकता एउटै छ, म 2028 साल 1 महिना 20 गते जन्मेको, मेरो इन्टायर जहाँ पनि एउटै नागरिकता छ, किन मैले जागिर खाएको छैन। तर जागिर खाँदाको सिलसिलामा उहाँले गर्नुभएको रहेछ नि, उहाँका 3 जन्ममिति आए, अझै एउटा जन्ममिति आउनु बाँकी छ, त्यो चिनाको, उहाँले त्यो पनि बिर्सिनु भएको छ। भनेपछि सरले एउटा कुरो के बुझ्नु पऱ्यो भने, जीवराम सर हिजो उहाँलाई फेसबुकमा होइन, मलाई यहाँ कुरा पनि आए, एउटा व्यापारी भनेर व्यापारीको घरमा नेताहरू गए भनेर भूतपूर्व प्रधानमन्त्री जस्तो डाक्टर बाबुराम भट्टराई जस्तो मान्छेले ट्विट गर्नुभयो, मलाई दुःख लागेर आयो। उहाँ आज उहाँलाई म प्रश्न गर्न चाहन्छु एटिभीबाट, म उहाँको कार्यकर्ता हुँ, उहाँको डक्टरेटलाई म मान्छु, तर उहाँको बुद्धि र विवेकलाई म मान्दिनँ। किन मान्दिनँ भने, म उहाँको हिजो भक्त भएर हिँडेको थिएँ, मैले पनि बन्दुक बोकेको थिएँ, प्रेसर कुकर बोकेको थियो, तर आज हामीले त्यो प्रेसर कुकर बन्दुक बोकेर 20,000 मान्छेले शहादत गरे, आज मान्छे चाहिँ नि दुनियाँ मरेर जाँदा उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले देशलाई कहाँ पुर्याउनु भयो, पार्टीलाई कहाँ पुर्याउनु भयो, र उहाँ जस्ता मान्छेले आज उहाँ त्यतिखेर हिजो जनयुद्ध लड्दाखेरि कसको पैसाले लड्नु भएको थियो, उहाँ व्यापारीकै पैसाले, आज उहाँ घरका वरिपरि सेना राखेर आर्मीहरू राखेर घरमा भात खाएर बस्नु भएको छ, कसको पैसाले बस्नु भएको छ, व्यापारीले बुझाएको ट्याक्सको पैसाले बस्नु भएको छ,
मैले पनि बुझाएको छु, मेरो पनि एक रुपियाँ भए पनि त्यहाँ कन्ट्रिब्युसन छ, उहाँको कन्ट्रिब्युसन कहाँ रह्यो देशमा? देशको आज हालत के बनाइदिनु भयो उहाँहरूले? अर्को नेता हुनुहुन्छ त्यो चम्मै गोविन्द केजरी ऊ यो अन्ना हजारे जस्तो एउटा चाहिँ नि माइतीघर मण्डेलामा तपाईँको कागजको टुपी लगाएर उहाँहरू घुम्नु भएको छ। आज अन्ना हजारेको नारा कहाँ गयो? अन्ना हजारेको जगमा उठेको केजरीवाल कहाँ पुग्यो? दिल्लीमा मान्छेलाई सपना बाँडेर हुँदैन। हामीहरू जस्तो काम गर्नु पऱ्यो पूर्वमा गएर, जुन सपना कुन सपना देख्नु पऱ्यो भने जुन सपनाले मान्छेलाई नि घिसघचाइरहोस्, विकासको बाटोहरूमा हिँडाइरहोस्, जुन सपनाहरू देखिन्छ नि ती सपनाले चाहिँ नि यो देशको विकास गरोस्। उहाँले कस्तो खालको नारा बाँडिराख्नु भएको छ, कागजको टुपी लगाएर मान्छेलाई चाहिँ रणबुल्लो बनाउनु भएको छ। के को उपज हुनसक्छ? के कारण त्यसरी उहाँहरू क्रियाशील भएको जस्तो लाग्छ तपाईँलाई? उहाँहरूको सक्रियता के, युवा जनशक्ति के, एमबिबिएस पढेका ठिटा ठिटीहरू पनि देखिन्छ, अरू खाले पङ्क्ति पनि त्यहाँ आम संसारकै मान्छे पनि देखिन्छ। तर म एउटा कुरा भन्छु, सरले राम्रो क्वेसन गरिराख्नु भएको छ। कुरा के छ भन्दाखेरि अहिले मान्छेहरूले बुझ्दै जाँदैछन्, आज नेपालमा मेडिकल शिक्षालाई चाहिँ मेडिकल कलेज हस्पिटल खोल्ने मान्छे त जम्मै माफिया भइहाले। कोही पनि मलाई मेरो हिजोको कुरा, मेरो छोरीले हस्पिटलमा उहाँ क्लासमा ऊ गर्दाखेरि म दुर्गा प्रसाईकोलाई चिन्छु भन्दाखेरि चिन्दिनँ भनिन्छ, किन उसलाई लाज लाग्यो क्या यो पेसाप्रति? मेरो छोरी पनि डक्टर हुनु, उसलाई आफ्नो पेसाप्रति आफैलाई लाज लाग्न थाल्यो, मैले किन यस्तो डक्टर पढेछु भनेर। फेरि सरले एउटा कुरो बुझ्नु होला, मेरो छोरा पनि डक्टर हो, कुरो बुझ्नु हो कि? मेरो छोरालाई पनि अहिले चाहिँ नि नराम्रो लागिरहेछ, मेरो सानो पनि डक्टर छ, ऊ त कामै गर्दैन, उसलाई पेसापछि ब्रिटिसमा आयो। आज हरेक घरका युवा युवतीहरू चाहिँ आज विदेश पलायन हुनुभएको छ, 10+2 माथि पढाइ हुँदैन यो देशमा, कसले वातावरण गर्दैछ यो देशका 60,000 होनहार युवा युवतीहरू? सरलाई म एउटा कुरा भन्छु, युवराम सर 2026 सालमा डाक्टर बाबुराम भट्टराईले भोट फर्स्ट गर्दा 81% ल्याएको थियो अरे, आज डाक्टर बाबुराम भट्टराई जस्तो 81% ल्याएर भोट फर्स्ट गर्ने मान्छे सालमा 60,000 युवा युवती निस्किन्छन्। यो एक्का राख्नुपर्छ सबैले, 81% भन्दा बढी ल्याउने बढी ल्याउने सङ्ख्या 60,000 छ, त्यो 60,000 कङ्क्रिट विद्यार्थी आज कहाँ छ भन्दा युरोप, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, आज त्यसले के गरिरहेको छ भन्दा हरेक घर घर उजाड भएको छ। सरलाई म एउटा कुरा भन्छु, एउटा नेपाल बम्बईको कोठीबाट नि आँखाबाट आँसु झारेर त्यो चेलीहरूको, हिजो चेली नारी दिवस मनाइराख्दा मैले हेरेँ टिभीमा, आज बम्बईको कोठीबाट चिन्ने ती नारीहरू आँखाबाट आँसु झारेर यो देशमा कहिले विकास हुन्छ र हामी बेचिनु पर्दैन भनेर, त्यो नेपाल त्यहाँ बम्बईमा छ, त्यो नेपाललाई किन उठाएर यहाँ ल्याइदिने? त्यसको लागि किन गोविन्द केसी अनसन बस्दैनन्? किन उहाँहरू चाहिँ फेसबुक ट्विटमा लेख्नु हुँदैन? एउटा नेपाल साउदी अरब र कतारमा नि 50 डिग्री सेल्सियसको तापक्रममा काम गर्न बाध्य बनाइएको छ, त्यो युवा युवतीलाई किन रोकिँदैन? त्यो रोकौँ भन्ने मान्छे दुर्गा प्रसाई हो कि माफिया हो दुर्गा प्रसाई? किन रोकिँदैन त्यो युवा युवतीहरूलाई? के तिनीहरूको यो देशमा बसेर काम गर्ने अधिकार छैन? तिनीहरूले काम गर्न पाउनुपर्छ कि पर्दैन? आज तपाईँलाई म एउटा कुरा भन्छु जीवराम सर, आज पत्रिकाहरूले आफ्ना आफ्ना एउटा प्लान बनाएका छन्, कहाँ सुन सक्सेस हुन्छन्, कुन तरिकाले लेखिँदैछ। एउटा यो देशमा एउटा धरोहर भनेको सर्वोच्च अदालत थियो, त्यो सर्वोच्च अदालतलाई पनि सिद्ध्याउने काम भएको छ, त्यो सिद्धिएपछि के रह्यो होला? नेताहरूका कमी कमजोरी भयो होलान् र पनि हामीले माफ गऱ्यौँ, फेरि पनि मौका दिनै पर्यो, अरू थिएनन् त सर्वोच्च अदालत सिद्ध्याएपछि नि भोलि डाक्टर गोविन्द केसीलाई नै नि कुट्यो भनेदेखि नि उहाँ जाने कहाँ हो त? भोलि कान्तिपुर नै सिद्ध्यायो भने नि कान्तिपुरले न्याय माग्न जाने ठाउँ कहाँ हो? यहाँ के हुँदैछ भने नि घर जलाएर घर आगो ताप्ने काम हुँदैछ, यो कुरा बुझ्नु जरुरी छ। यसका पछाडि के त्यस्तो चिज छ जसले, जस्तो तपाईँले विषय उठान गर्नुभयो नि, आम सञ्चार माध्यमहरू पनि काहीँ न काहीँ लपेटेका छन्, अनि विभिन्न सोकल इन्टलेक्चुअल बुद्धिजीवी भनेर भनिन्छ नि, होइन बुद्धिजीवीको पार्जन, यी मानिस पनि सडकमा आएको देखिन्छ, गोविन्द केसी बारम्बार अनसन बस्नु छ, दबाब सिर्जना गर्नु छ, सरकार लगा हल्लिएको जस्तो दबाबमा छ सरकार, यसको पछाडिको कारण केही कारण छैन। यसमा म के भन्छु भने जीवराम सरले कुरा बुझ्नुहोस्, हरेक काङ्ग्रेसमा एकजना हुनुहुन्छ उहाँको उसले राख्नुभएको, माओवादीमा एकजनाले राख्नुभएको छ, एमालेमा एकजनाले राख्नु भएको छ, जो प्रधानमन्त्री हुन्छ त्यो छेउमा नेक्सस राख्नु भएको छ उहाँले, अनि जो प्रधानमन्त्री भयो त्यसको छेउमा गयो, हे यो गऱ्यो भने त गोविन्द केसी मर्छ, तर उहाँ खानेपानी स्लाइनबाट खाने कुरा दिएर उहाँ आफ्ना चिकित्सकका वरिपरि राखेर आफ्ना चाहिँ भक्तहरूका वरिपरि बस्नुहुन्छ, अनसन त्यस्तो पनि हुन्छ।
अनसन त एकपल्ट बस्छ मान्छे जिन्दगीमा, अनसन 14 अनसन हुन्छ, अब 15 अनसनको तयारी हुँदैछ। मैले अस्ति पनि भनेको थिएँ एउटा टिभीमा, अब हामी 15 अनसन कहिले हुन्छ, हामी रुँगेर बसेका छौँ। हामी उहाँको अनसन रुङ्ने सिवाय केही पनि छैन। यस्तो पनि हुन्छ अनसन, अनसन यसैलाई भनेर अनि पत्रकारहरू कुदेका छन्। आज हेर्दै गर्नु, हेर्दै जानुहोस्। सर्वोच्च पशुपतिनाथमा गएर मुत्ने काम भएको छ, सर्वोच्च अदालतमा गएर पिसाब फेर्ने काम भएको छ, भोलि न्याय माग्न कहाँ जाने? आज 50,000 मान्छे जेलमा छन्, कतिजना मान्छे अन्यायमा पनि जेलमा परेका होलान्। किन अदालतको कुरा नमान्ने? अदालतले बौला भनेर फैसला गरे भने बौला हो, अदालतले सज्जन भनेर गरे भने सज्जन हो। अदालतको फैसलाका कुराहरू बाहिर ल्याउने, अदालतको प्रधान न्यायाधीशलाई चाहिँ मुख छाड्ने होला, प्रधान न्यायाधीशका कमी कमजोरी होलान्, त्यो आफ्नो ठाउँमा छ। तर त्यो तरिका त्यो हो, प्रधानमन्त्रीका सर्टिफिकेट चेक गर्ने कि गोविन्द केसी जस्तै बाटोमा आउनुपर्ने, उहाँले उहाँका सर्टिफिकेट चेक भएर आएका होइनन् होला, सार्वजनिक सुनवाई भए, न्याय परिषद होला होला नि त एक एकवटा ठाउँ। आज त्यस्तो गरेर भोलि जेलमा बसेका मान्छे नि यही हिसाबले ती 50,000 मान्छे चाहिँ जेलमै अनसन बसिदिए पनि के हुन्छ? राज्य कहाँ पुग्दैछ? राज्यलाई कहाँ पुर्याइँदैछ? आज जीवराम सरलाई के भन्दैछु भने, म आज यो हनाई भनेको के छ भन्दाखेरि, हाम्रो पहिला माओवादी पार्टीले ढालमा टेकेर टाउकोमा हान्ने भन्थ्यो, यो कुरा के हो भनेदेखि ठ्याक्कै त्यही भइरहेछ। आज यो प्रधान न्यायाधीश, सामान्य प्रधान न्यायाधीश जो गोपाल बराजीले हुनुहुन्छ, उहाँका डडेलामा टेक, उहाँलाई चाहिँ हान्ने भनेको कुरो के हो भने, भोलि गएर अहिलेको सामान्य प्रधानमन्त्री, अहिलेको चाहिँ वाम गठबन्धन र सम्पूर्ण राज्य संरचनालाई ध्वस्त पार्ने खेल हुँदैछ यहाँ। यो कुरा बुझ्दा हुन्छ, यो कुरा बुझ्नु जरुरी छ। काङ्ग्रेस, ऊ माओवादी, एमालेका सबै नेताहरूले बुझ्दा हुन्छ र बुझ्नु जरुरी छ। भोलि गोपाल बराजुली जो सर्वोच्च अदालतलाई ढालेपछि देशमा रह्यो के भन्दाखेरि, एउटै वाम गठबन्धनको सरकार, एउटा अनसनको जगमा राज्य नियन्त्रण गर्न पाइन्छ? मैले अस्ति पनि भनेको थिएँ, सगरमाथा टिभीमै भनेको थिएँ, एकजना मान्छे मर्दाखेरि राज्यले 5,00,000-10,00,000 रुपियाँ क्षतिपूर्ति दिन्छ। ए बाबा, एकजना अधिकारी दम्पति मरे त यार अनसनकै क्रममा, एक दुईजना मान्छे अनसनमा मर्छन्, देश परिवर्तन गर्नको लागि 20,000 मान्छे मर्छन्, 3,00,000 मान्छे एकै दिन मरेको हामीले फ्रान्सको युद्ध सुनेका छौँ। एक दुईजना मान्छे मर्न दिउँ, केही बिग्रिँदैन, यो चाहिँ राज्यले सुन्नुपर्छ, राज्य भनेको क्रूर भएर चल्नुपर्छ भनेर त मैले पटक पटक भनिरहेको छु। यस्तो कुराले हामी जस्तो उद्योग धन्दा कल कारखाना गर्ने मान्छे आज देशमा छ बस्ने ठाउँ, यो त देशमा कस्तो छ भने, उद्योग धन्दा कल कारखाना खोलेपछि तपाईँको जेल जानुपर्ने देश हो, यस्तो पनि हुन्छ कानुन? भनिन्छ के भने नि, यस्तो खालको चिकित्सकहरूको नेपालमा उत्पादन भइरहेको छ, भौतिक पूर्वाधार मेडिकल शिक्षण अस्पतालहरूले त्यस्तो पुरा गरेका छैनन्, अनि अनफेयर प्रकृतिको प्रतिस्पर्धा छ, सम्पन्न मानिसहरूको सन्तति चिकित्सकको रूपमा उत्पादन हुन्छ, जसले दाहिनेतिरको अपरेसन गर्नुपर्ने देब्रेतिर गरिरहेछ, के गरिरहेछ, त यस्तो खालको भौतिक पूर्वाधार पनि छैन, बडा समस्यामा छ। होइन सर, त्यो कुरा होइन, त्यो कुरामा अहिले नजाउँ। साबरमाथा टिभी हिजो खोल्दा कस्तो थियो? टिभीहरूलाई कुनै भौतिक पूर्वाधार थियो? अब पूर्वाधार आउँदैछ नि त। मेरो विचारमा त यो तपाईँले अहिले मलाई इन्टरभ्यू लिइराख्नु भएको छ नि, यो त बिबिसी अरू पनि छन् नि त, त्यो स्ट्यान्डर्डको हुनुपर्ने त किन छैन त? किन छैन? अब भर्खर बन्दैछ, मान्छेहरूले पैसा कमाउँदैछन्, सिक्दैछन्, देख्दैछन् बाहिरको कुरा। नेपालमा दोस्रो पिँढीले पढ्दैछ जीवराम सर, इन्डियामा 12 पिँढीले पढ्दैछ, लन्डनमा सेरेमोनियल मोनार्की भएको 750 वर्ष भयो, हाम्रोमा भर्खर संविधान आउँदैछ। यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्न जरुरी छ। यहाँका विद्वानहरूले, जसले फेसबुक ट्विट चलाउँछ नि, ती विद्वानहरूले बुझ्न जरुरी छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि, यो देशमा उद्योग धन्दा कल कारखाना दुई पैसा कमायो भनेदेखि कि गोली हानेर त्यसलाई मार्छन्, कि यसलाई चाहिँ पत्रिकाले लखेट्ने सिद्ध्याउने काम भएको छ, कसले काम गर्छ अब? अनि सबैलाई बाहिर जाने वातावरण बनाएको छ। मैले अघि बाहिर जाने कुरामा के गर्दै थिएँ भनेदेखि, सायद सरको पनि छोराछोरी कोही बाहिर छ होला, हुनसक्छ, तर तपाईँलाई म आजको 20 वर्ष पछाडिको कुरा लाँदैछु, डोर्याउँदैछु। 2001 अहिलेसम्म 2017-18 पेरिफेरीमा झन्डै झन्डै 10,00,000 युवा युवती पढ्नको लागि बाहिर गएका छन्। त्यो 10,00,000 युवा युवती आउँदैन हरेक घर घर, अब यी बाउआमा गएर अमेरिका अस्ट्रेलिया गएर बस्न सक्दैनन्, ती छोराछोरी यहाँ आएर बस्न सक्दैनन्, त्यस पछाडि सबै बाउआमा पनि डिप्रेसन, छोराछोरी पनि डिप्रेसनको शिकार बन्दैछन्। यो कुरा रोकौँ भन्ने मान्छे हामी हौँ र हामीलाई माफिया भनिन्छ, यो कुरा रोकौँ भन्ने मान्छे चाहिँ हामी हौँ
र एउटा कुरा के छ भन्दाखेरि अब जम्मा-जम्मी कुरा के छ भन्दाखेरि यो सरकारले वाम गठबन्धन सरकारले मेडिकल कलेजहरू खोल्नुपर्छ हस्पिटलहरू खोल्नुपर्छ युनिभर्सिटीहरू खोल्नुपर्छ सबैभन्दा कुरा के भन्छ भने हरेक साल 2 लाख मान्छेलाई रोजगारी सिर्जना गर्दा पनि यो वाम गठबन्धनको सरकारलाई 60 लाख मान्छे बाहिर छन् ती मान्छेलाई गर्नलाई 30 वर्ष लाग्छ सर रोजगारी खडा गर्न 30 वर्ष मजाक होइन मैले यहाँ मजाक रेला गर्ने गरेका छुइनँ 30 वर्ष लाग्छ अनि मात्रै यी हाम्रा घरहरू पुर्ताल हुन्छन् अहिले हाम्रो देशमा चाहिँ तपाईँको जम्मा 2 करोड जन 64 लाख जनसङ्ख्या छ त्यसमा 60 लाख खाडी मुलुकमा छ 1 करोड इन्डियामा छन् 1 करोड इन्डियामा छन् पपुलेसन कति छ अनि अरू यो भिड के को भिड छ सरले बुझ्नु भएको छ कि छैन यो भिड कहाँबाट यो भिड आइरहेछ एउटा कपाल काट्ने नाइदेखि लिएर एउटा सब्जी बेच्ने को पुगिरहेछ घर घरमा किन त्यो कपाल हामीले काट्दा हुँदैन किन त्यो सब्जी हामीले बेच्दा हुँदैन किन हामीले खेती गर्दा हुँदैन हाम्रा अब मलामी मान्छे मर्दाखेरि मलामी उठाउने मान्छे छैनन् सबै विदेशमा छन् किन त्यो रोक्नु पर्ने होइन त्यो रोकौँ भन्दा भन्दाखेरि अपराध हो तपाईँले ठिकै विषय उठाइरहनु भएको छ अब एकातर्फ वाम गठबन्धन अर्का अर्थात् अहिलेको रुलर पक्षले तपाईँलाई आश्वासन दिएको छ अर्कातर्फ गोविन्द केसी जस्ताहरू कुन्दिन दिन्छ अनि आश्वासन अनसन बस्नु भनेर तयारीमा हुनुहुन्छ अब समस्यामा जाने भयो नि त फेरि राजनीतिक ढङ्गले अप्ठ्यारो अवस्था छैन मलाई आफैले देश राज्यले भन्नेमा छैन म छैन मैले 600 करोड रुपियाँ पैसा राज्यको लगेको छ ब्याङ्कबाट 400 करोड ब्याङ्कको छ मेरो आफ्नो जग्गा प्रपर्टी सुन गाडी घोडा सबै बेचेँ बाउहरू 7 सालमा झापामा झरेर जङ्गल फाँडेर बसेको भोलि सम्पत्ति कहाँबाट ल्याए भन्छन् होला अहिले म यो टिभीबाट भन्छु मेरो बाउहरू 2007 सालमा झापामा झरेर जङ्गल फाँडेर बसेको सन्तान हो हामी हामी आयातित सन्तान होइन लोटा लिएर आएको सन्तान होइन हाम्रो यहाँ लोटा लिएर कमाउन आएको सन्तान होइन यो कुरा बुझ्नुपर्छ हामी जग हौँ हामी 37 साल जस्तो खम्बा गाडेर बसेको सन्तान हो पूर्वमा पर्सैहरू भनेको सरहरूले कुरा बुझ्दा हुन्छ पूर्वमा हाम्रो एउटा परिवार छ पर्साई परिवार छ गिरी परिवार छ पोखरेल परिवार छ बस्नेत परिवार छ हामी त्यसरी बसेका हौँ जापामा र हामी जङ्गल फाँडेर बसेको अब कहाँबाट ल्यायो भनेर सोध्लान् हिजो बागबजारमा नि साधारण दोकान गरेर बस्ने मान्छेहरू आज 20 अरबका मालिक भएका छन् कहाँबाट सम्पत्ति आयो त्यो खोजिन्छ कि खोजिँदैन राष्ट्र ब्याङ्कबाट पैसा ल्याउँदाखेरि नि अजय सुनार्गीले पैसा ल्याउनु भयो तर राष्ट्र ब्याङ्कबाट लिगल्ली बाटो होइन चोर बाटोबाट ल्याएको होइन काँक्रेबेटा भन्सारबाट त ल्याएको होइन नि बाकसमा ल्याएको होइन नि राष्ट्र ब्याङ्कबाट पैसा ल्याउँदाखेरि नि सर इलिगल कहाँबाट पैसा आयो भनेर यत्र यत्र अक्षरमा लेखेको छ तपाईँको आज प्रधान न्यायाधीश गोपाल पराजुलीलाई जुन खेद्नुको कारण के छ भन्दाखेरि मेडिकल कलेजलाई सहयोग गर्यो भनेर उहाँले सहयोग गरेको होइन न्यायाधीको अदालतको आँखामा पट्टी किन बाँधेको र तराजु किन राखेको छ भन्दा आँखामा किन पट्टी राख्छ नि अदालतले देखेर गर्दैन प्रमाण सुनेर गर्छ प्रमाण छन् नेसनल मेडिकल कलेजको प्रमाण छ हिजो प्रमाण दिने मान्छेलाई चाहिँ कारवाही गरौँ न हिजो नियम बनाउने मान्छेलाई कारवाही गरौँ न किन नियम त्यस्तो बनाइयो त उहाँले के गल्ती गर्नुभएको छ अहिले आज मनमान्त मैले कान्तिपुरमा पढेँ चाहिँ उहाँका कारणले चाहिँ अरबौँ खरबौँ रुपियाँ घाटा भयो अरे कसरी घाटा भयो उहाँले त अन्तर्कालीन आदेश मात्रै जारी गर्नुभएको थियो एकछिनलाई त भोलि मुद्दा फैसला हुन त बाँकी नै छ नि त भोलि मुद्दा फैसला भएपछि त आउला नि त फैसला अहिले त अन्तरिम आदेश अन्तरिम आदेश एकछिनलाई तपाईँको इमर्जेन्सीमा डक्टरले ऊ गरे जस्तो अपरेसन गर्दा त बाँकी नै छ नि एकछिनलाई हार्ट एट्याक भयो अरे त एकछिन इमर्जेन्सीमा गरे जस्तो माथि क्याथ ल्याबमा लगेर एन्जियोग्राफी गर्नु त बाँकी नै छ नि त त्यसले के घाटा भयो भनेर पहिल्यै कान्तिपुरले लेख्छ त यो देशक्रममा जुन अवस्था सिर्जना हुँदैछ नि यता पनि द्वन्द्वका छिटाहरू काहीँ न काहीँ समस्या राजनीतिक रूपले समस्या आर्थिक रूपले उद्योग धन्दा व्यवसायहरू सब आतङ्कित हुने अवस्था यो यो के भइरह जस्तो लाग्छ जम्मा जम्मी कुरो के छ भने आज मैले नेपालको स्थिति देखेको छु सर एउटै मान्छेलाई टेलिभिजन एउटै मान्छेलाई रेडियो एउटै मान्छेलाई पत्रिका एउटै मान्छेलाई फेसबुक एउटै मान्छेलाई सबै कुरा चलाउन दिएको कारणले यो भएको हो सर मापदण्ड लाउनु पऱ्यो त्यहाँ अब राज्यले मापदण्ड राज्य सञ्चालन गर्ने भने किउवामा खोइ रेडियो टेलिभिजनै छैन त किउवा विकास भएको छ त सरलाई म एउटा कुरो अझ म लाग्छ यहाँको विज्ञहरू कस्ता छन् भने नि सर म समसामयिक कुरामा जान्छु है अझम्म लागेर आउँछ डक्टर धेर भयो अब तपाईँको बेरोजगार हुन्छन् अरे के सबै डक्टरले काम गर्छन्
सबै पढ्नु राम्रो होइन सर, सबैले डक्टरेट गर्नु राम्रो होइन। तिन करोडै जनता डक्टर हुँदा के बिग्रिने, तिन करोडै पाइलट हुँदा के बिग्रिने, तिन करोडै इन्जिनियर हुँदा के बिग्रिने, तिन करोडै नेता भयो भने पो देश बिग्रिन्छ त, तिन करोडै गरिब भयो भने बिग्रिन्छ, तिन करोडै जनताले गाडी चढाउन, तिन करोडै जनताको घर होस्, किन टाउको दुख्नु होइन, किन टाउको ठिक यो कुरा के हो त सर? यहाँ डक्टर भगवान् कोइराला विज्ञ हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भनेदेखि होइन अब दस वर्षमा चाहिँ दस बिसौँ हजार डक्टर हुन्छन् बेरोजगार हुन्छन्, त 60 लाख युवा युवती आज बेरोजगार भएर तपाईँको चाहिँ 28 जनाले सन्तान जन्माए अरे बाउ छैनन् साउदी अरब कतारमा, त्यो उहाँहरूको घरको उहाँहरूको छोरी भयो उहाँहरूको श्रीमती भयो के गर्नुहुन्थ्यो उहाँहरूले? आज त्यो घरमा परेको छ जो घरमा बान परेको छ, उहाँहरूको घरमा परेको भए के भन्थ्यो, के भन्नुहुन्थ्यो यो कुरो? र सरले के बुझ्नु पऱ्यो भन्दाखेरि, सरहरूले बुझ्नु पऱ्यो के भन्दाखेरि, अब डाक्टर गोविन्द केसीको पछाडि होइन मिडियाहरू लाग्ने, मिडियाहरू देश बनाउनलाई पोजिटिभ कुराले लेखिदिनु पऱ्यो, र दुर्गा प्रसाद तपाईँले यो गर्नु पर्यो, अब मलाई घचघच्याउनु पऱ्यो, मलाई म कोसँग काम गर्ने हिम्मत छ दुर्गा प्रसाद, तपाईँले अब कहिले काँकरभिट्टाबाट काठमाडौँलाई केबल कार उडाउने प्लान ल्याउनुहुन्छ यार, त्यो गर्नुहोस् न, अब ल्याउँदै हुनुहुन्छ भनेर लेख्नुहोस् न, उस्ताउनुहोस् न, त्यसरी काम हुन्छ, मोटिभेसन दिनु पऱ्यो। जतिखेर भगवान् अर्जुन नि धनुकधारी भगवान् अर्जुन तपाईँको चाहिँ नि आफन्तसँग लड्नुपर्ने भएपछि बाँड राखेर चाहिँ नि हार खाएर बसेका थिए, त्यतिखेर भगवान् कृष्णले आएर के भनेको छ भनेदेखि, तिमी छेत्रीको छोरो हो, तिमी लड्न जन्मेको, तिमीले लड्नुपर्छ भनेर फेरि उनलाई भगवान् कृष्णले मोटिभेसन दिएपछि भगवान् अर्जुन लडेका छन् र भगवान् कृष्णले सारथीको ऊ गरेका छ, र आज अब यो तपाईँको चाहिँ नि त्यस पछाडि गएर भगवान् महाभारतको लडाइँ लडेर न्याय दिलाएर भगवान् कृष्णको अन्त्य भएको छ, अर्जुनको अन्त्य भएको छ। मोटिभेसन पत्रकारहरूले त्यसरी दिनु पऱ्यो, उद्योगपति कल कारखानालाई काम गर्न खोजेको छैन लेख्न थालिहालेको छ, काम गरेको छैन त्यसरी रिजल्ट आउनु, पहिल्यै फैसला गर्दैछन् पत्रकारले, यहाँ अन्दाजमा फैसला गरेका छन्, न्यायाधीशै पत्रकार, उजुर गर्ने पत्रकार, बाजुर गर्ने सबै पत्रकार भयो, यहाँ सकारात्मक दिशातर्फ उन्मुख गराउने भएन। तपाईँको दृष्टिकोणमा नि जुन समस्याबाट नेपाल जकडिरहेको छ, उद्योग व्यापार व्यवसाय शिक्षा एज अ होल प्रशासनिक सुरक्षा संयन्त्रका राजनीतिक वृत्त, त्यो बिचको बाटो केही सहमतिका केही बाटाहरू हुन सक्छन् तपाईँको अनुभवमा? किन तपाईँ एउटा लगानीकर्ता पनि उद्योग व्यापार व्यवसाय पनि गरिरहनु भएको छ, राजनीतिक वृत्तबाट तपाईँ यो ठाउँमा? म जीवराम सरलाई एउटा कुरा भन्छु, कुरा मेरो मेडिकल कलेजको कुरा होइन, कुरा दुर्गा प्रसाईको कुरा होइन, आजको दस वर्ष पछाडि त्यो कुर्सीमा तपाईँ पनि हुन्न, म पनि हुन्न, तपाईँले पनि इन्टरभ्यू लिनुहुन्न, मेरो ठाउँमा पनि दुर्गा प्रसाद आउँदैन, अर्कै मान्छे आउँछ, हामी त पात्र मात्रै हौँ, एकजना जीवन नै त्यस्तो, एकजना विद्वानले के भनेको छ भने वर्ल्ड इज स्टेज गड इज डाइरेक्टर मेन इज एक्टर भनेको छ, हामी केही समयको लागि मात्रै आएका हौँ, हामीहरू 250-300 वर्षको आयु पनि होइन, हामी अजम्बरे पनि होइन, होइन जीवन यसरी चल्ने हो होइन। तर सर एउटा कुरो के बुझ्नु पऱ्यो भने, जम्मा जम्मी कुरो के छ भने, कसले पृथ्वीमा आएर के काम गर्दैछ र कसले के कुरा छोडेर जाने हो, त्यति मात्रै हो। मैले जहिले पनि मैले मेरो अध्यक्ष प्रचण्डलाई जहिले पनि मैले भेट्दा के भने, कहिले हारेर सानो पार्टी भरेर बसेको बेलामा कालो अनुहार लागेर बसेको बेलामा मैले यही भने उहाँलाई, पृथ्वीमा दुई यो नेपालमा दुईजना मान्छेको नाम मात्रै म लिन्छु, दुईजना मान्छेले इतिहास लेखे, एउटा पृथ्वीनारायण शाहले, एउटा तपाईँले लेख्नु, पृथ्वीनारायण शाहले बौलाएर हातमा खुकुरी लिएर निस्किनुभयो यो देशलाई एकीकरण गरिदिनु भयो, तपाईँ बौलाएर निस्किनु भयो अर्को यो देशमा गणतन्त्र ल्याइदिनु भयो, कि गणतन्त्र कि गिरिजा प्रसाद कोइरालाको प्लान थियो, बिपी कोइरालाको प्लान थियो, कि अरू वाम गठबन्धन अरू कसैको एमालेकै पनि थियो त त्यतिखेर? थिएन नि त, त्यतिखेर त हाम्रै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै थियो नि त, उहाँले नाम फेरेर प्रचण्ड भएर लुकेर बस्नु पऱ्यो, र म उहाँलाई जहिले पनि 21औं शताब्दीमा जनयुद्धको परिकल्पना गरेर सेना निर्माण गरेर क्षेत्र यात्रा संसार लाग्दा पनि राज्य सत्ताका सेनाहरूलाई चाहिँ जुन बम्बार गरेर उडाएर हामी जस्ता कार्यकर्तालाई चाहिँ हिँडाएर आज यो देशलाई गणतन्त्र ल्याउनु भयो उहाँलाई, उहाँ जस्ता मान्छेहरूले अब उहाँहरू जस्ता मान्छेको हातमा आज मुलुक फेरि पनि पुगेको छ। पृथ्वीनारायण शाहको नाम लिनु बडा तपाईँले गजब कुरा गर्नुभयो, विपरीतार्थक जस्तो देखिन्छ कि, एकातर्फ पृथ्वीनारायण शाह अर्कातर्फ पुष्पकमल दाहाल प्रचण्ड तपाईँको अध्यक्ष। पृथ्वीनारायण शाहले टुक्रिएका मुलुकलाई अर्थात् 22-24 एक ठाउँमा ल्याउनु भयो, तपाईँको अध्यक्षले चाहिँ आलोचना गर्ने आलोचक के भन्छन् भने, जातीय
क्षेत्रीय मुद्दालाई उठान गरेर वर्ग संघर्षको नाममा नेपालको आफ्नोपनलाई कत्ल्याम गर्ने प्रयत्न गरौ जसका कारण 17,000 त सफाया भए भए उपलब्धि के भयो प्रचण्ड जी यो त्यही भित्रका एकाले उहाँको एकजना भएको छोरा जतिखेर देहान्त हुनुभयो त्यतिखेर पनि फेसबुकमा लेखेका कुराहरू पनि हामीले पढ्यौँ यो समाज कस्तो छ 17,000 मान्छे कत्ल्याम भए त यो देशमा गणतन्त्र पनि आयो नि त एउटा कुरो के बुझ्नु पऱ्यो भने नि श्रीमती कसैकी श्रीमती छिन् भने तपाईँको श्रीमती छिन् भनेदेखि बच्चा पनि खोज्ने अनि उसको शरीर पनि राम्रो खोज्ने हुँदैन क्या सरले बुझ्नुपर्छ केही प्राप्तिका लागि गुमाउनुपर्छ यो गुमा कि गुमाउनुपर्छ किन संसारमा जनयुद्ध भएको छैन संसारमा लडाइँ भएको छैन फ्रान्समा त्यत्रो युद्ध भयो चाइनामा त्यत्रो युद्ध भयो युद्ध पछाडि जन्मेका चिजले त आज चाइना कहाँ पुग्यो अब हाम्रो पनि त जानु पऱ्यो नि त आज म सरलाई एउटा कुरा के भन्छु भने पुष्प कमल दाहाल प्रचण्ड भनेको नि उहाँ पुष्प पनि हो कमल पनि हो प्रचण्ड पनि हो उहाँसँग रापताप फुल कमलको फुल जस्तो पनि हुनुहुन्छ सबै कुरामा सजिलो हुनुहुन्छ राम्रो हुनुहुन्छ उहाँलाई चिन्नु पऱ्यो नेपाली जनताहरूले हिजो पृथ्वीनारायण शाहलाई नचिन्दैको थियो भने नि यो देश एकीकरण हुँदैन थियो आज के मुलुक सङ्घीयतामा गएको छ कि मुलुक त टुक्रेको छैन नि त के इन्डिया टुक्रियो त इन्डियामा सङ्घीयता त छ त अमेरिका सङ्घीयतामा छ त सबै संसारका राज्यहरू सबै सङ्घीयतामै छन् त यसलाई टुक्रियाको भन्छ त टुक्रियाको होइन नि यो एउटा कस्तो खालको बुद्धिजीवीहरूको एउटा सङ्गठन छ त्यसले यही स्यालो अङ्गुर खान नपाएपछि अमिलो छ भने जस्तो मात्रै कुरा हो तपाईँ आशावादी हुनुहुन्छ अर्थात् सकारात्मक ढङ्गले सोचिनुपर्छ भन्ने प्राप्त उपलब्धि यसले नेपाललाई समृद्धितर्फ अर्थात् समग्र नेपाली जनको हिततर्फ उन्मुख हुँदैछ तपाईँको आशा ठिक छ तपाईँको ध्यान निमा मानिस कम्युनिस्ट किन हुन्छ भन्ने मानिसको सालाखाला सामान्य नेपालीको बुझाइ कम्युनिस्टहरू भनेका अलि मरिज जस्ता हुन् अर्काको देख्यो ईर्ष्या गर्यो रिस गर्यो पुँजी देख्नै नहुने त्यसैको उपज काहीँ न काहीँ आक्रोशको उपज सैद्धान्तिक भन्ने विषय त केही पनि रहन्छ घटनाले देखाइसक्यो दुर्गा प्रसाई जस्तो मानिस जसले काहीँ न काहीँ एउटा सम्पन्न नै हुनुहुँदो रहेछ किन लाग्नु होला भयो होला केले प्रेरित गर्नु होला जस्तो मान्छेलाई माओवादीमा लाग्नलाई सर यही कुरा प्रश्न कुरा यही कुरा हो सर जतिको त यो प्रश्न उठाउनुहुन्छ भने अरूले के गर्छन् यहाँ कस्तो थियो भने खान नपाएका लुगा फाटेका लाउने मान्छे नभएका मान्छे मात्रै माओवादीमा छन् भन्ने जुन हेराइ छ नि हेराइ चस्मा फेर्नु पऱ्यो कम्युनिस्ट भनेको मौरी हो उसले मह लगाइराख्छ काङ्ग्रेस भनेको तपाईँको एउटा सामन्तीहरूको साम्रत परिवारहरूको यो एउटा पार्टी हो हामी नि हाम्रो परिवार पनि त्यो पार्टीभित्र छ मलाई तपाईँको चाहिँ नि सामाजिक फेसबुक सञ्जालहरूमा चाहिँ नि दुर्गा प्रसाईले भात पकाएको भोट्यो भने हाम्रो पूर्वकालदेखि नै बिपी कोइरालाले पनि गएर हाम्रामा खाना खानुभएको हो गिरिजा प्रसाद कोइरालाले पनि खानुभएको हो झापामा 2036 सालमा तपाईँको चाहिँ नि काङ्ग्रेसको पार्टी महाअधिवेशन हुँदाखेरि रामबाबु प्रसाई भरतबाबु प्रसाई मेरै दाई हुन् उहाँहरूकै घरमा भएको थियो त उहाँहरूले नै चलाइदिएको थियो पार्टी हामी पार्टी चलाउनेको सन्तान हो प्रसाईहरू दानवीरै छन् दानवीरै हुन् यो कुरा बुझ्नु पऱ्यो र त्यो सन्तानमध्येबाट म एउटा कम्युनिस्टमा छु कम्युनिस्टहरू 2028 सालमा मेरो हजुरबुवालाई कम्युनिस्टहरूले नै मारेको मेरो हजुरबुवा हुनुहुन्थ्यो विष्णु प्रसाद बिमली 2021 सालमा उहाँले सिनेमा हल बनाउनु भएको थियो झापामा उहाँलाई चाहिँ कम्युनिस्टहरूले नै मारे सामन्त भनेर तर पनि म यही कम्युनिस्ट पार्टीमा छु किन छु भन्दाखेरि कम्युनिस्टहरू सामूहिकतामा विश्वास गर्छन् विकास प्रेमी हुन्छन् कम्युनिस्टहरू भनेको मौरी हुन् मह लगाइराख्छन् काङ्ग्रेसहरूले त्यो मह खाइराख्छन् र पनि अर्को ठाउँमा सर्छ र मह लगाइराख्छन् र एउटा कुरो के छ भने साम्यवादको कुरामा केही कुरा गर्ने हो भनेदेखि कसैको 2 बिघा जग्गा 40 मान्छेलाई एक एकठा बाँडेर 1 बिघा जग्गा कसैको छ लुटेर 20 बाँडेर साम्यवाद आउँदैन त्यो 1 बिघा जग्गामा एउटा फ्याक्ट्री लगाएर 1,000 मान्छेलाई चाहिँ रोजगार दिलायो भने नि त्यो साम्यवाद हो हामी त्यतातिर लगाएको छौँ हामीले मेरो सम्पत्तिलाई हाम्रो बनाएको छ आज मेडिकल कलेज मसँग अहिले स्टिल 800 कर्मचारी छन् सर मैले एक्लै भात खाएको छैन 800 परिवारलाई भात खुवाएको छु मेची अञ्चलका 29,00,000 जनतालाई स्वास्थ्य र शिक्षा दिउँ भनेर हिँडेको छु रोजगार दिउँ भनेर हिँडेको छु
किन मैले त्यो गर्दाखेरि मलाई किन माफिया भनिन्छ, दुर्गा प्रसाई माफिया हो भनेर किन फेसबुक र स्टाटसमा लेखिन्छ? म हिजोको अलिकति याद दिलाउँ तपाईँलाई, जुन बेला तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादीमा सक्रिय हुनुहुन्थ्यो, यहाँका उद्योग व्यवसाय कतिपय प्रतिष्ठित मानिसहरू ती सब झ्याप झ्याप पार्ने काम तत्कालीन माओवादीले गर्यो, तपाईँ अहिले काहीँ न काहीँ पीडाबोध गरिरहनु भएको छ, तपाईँले प्रयत्न गरिरहनु भएको शिक्षण अस्पतालको त्यसमाथि बाधा व्यवधान हुँदा पनि तपाईँलाई पीडाबोध भइरहेछ, त्यो इतिहास सम्झँदा नि सर माओवादीले के गरेका थियो अहिले कस्तो महसुस भएको छ त्यो पनि बताउनु। छैन छैन, त्यतिखेरको लडाइँ थियो, जनयुद्ध थियो, त्यतिखेरको हुन्थ्यो, त्यो पर्छ पीडा थियो, छटपति थियो, त्यतिखेर जे पनि हुन्थ्यो म पनि मर्थेँ, मलाई पनि त मार्दा लागेको अन्त मसँग त मैले अघि भनिसकेँ त जीवराम सर 18 मरे, मरे मेरो दाजु दुईजनासँग, एउटै आमाका दुईवटा छोरालाई, एउटै आमाका चार चारजना तिन तिनजना छोरा, हाम्रो सुरेन्द्र बस्नेत भन्ने हुनुहुन्छ अहिले क्रान्तिकारीमा हुनुहुन्छ, उहाँका तिन तिनजना छोरा चाहिँ गायब भयो त, त्यस्तो पीडा पनि ती आमाहरूले सहेको छ त, उद्योगी व्यापारी होइन नि, अँध्यारो पछाडि उज्यालो आउँछ भनेर हेर्नु पऱ्यो, पर्खिनु पऱ्यो, सिक्नु पऱ्यो, बुझ्नु पऱ्यो। तर एउटा कुरो के छ भने आज जुन पुष्पकमल दाहाल प्रचण्डलाई जुन तरिकाले गाली गरिँदैछ नि, उहाँले नै लिएको गणतन्त्रमा, उहाँले नै लिएको प्रजातन्त्रमा नि आज मुख छाडिँदैछ त उहाँलाई नि, यो कुरा कसैले बुझेको छ? अभिभावकले अलि राम्रो ढङ्गले स्याहार सुसार गरेन अथवा उपयुक्त सुविधा दिएन भने त्यो छोराछोरी अभिभावकले गर्थ्यो होला नि त, तर बच्चा बच्चीहरू पनि त अर्काले उचालेको घरमा हिँड्नु भएन नि त, बाहिरका पैसा खाएर तमासा गर्नु भएन नि त, अन्जन बस्नु भएन, कागजका टोपी लगाएर हिँड्नु भएन, त सिस्टममा लानु पऱ्यो नि त। चलामले उक्साएको भन्ने तपाईँले भन्नुभयो नि, कसले उक्साए जस्तो लाग्छ तपाईँलाई चाहिँ? किनभने तपाईँको इङ्गित मैले यसो होइन होइन, यहाँ कन्सल्टेन्सीहरू छन्, युरोप जसले विद्यार्थी पढाउँछ, युरोप अमेरिकामा लाने काम गर्ने मान्छे छैन नि, सबै कामदार लगेको यहाँबाट, शिक्षित कामदार लगेको अमेरिकामा, अस्ट्रेलियामा उतातिर बच्चा जन्माउनु छोडे, सबै यहाँ बच्चा जन्मेका बच्चा लाँदैछन्, सबै काम गर्न लाँदैछन्। एउटाले भन्छ मेरो छोरा अमेरिकामा छ, तर त्यो छोराको दुर्दशा के छ, भोलि पर्सि 20 पछाडिको भविष्य के छ, त्यो कुरो बुझिरहेछ सर? कुन अभिज्ञतबाट गुज्रिरहेछ यो कुरा के हुँदैछ आज? घर घर कि कहानी भन्छ नि, अब हुँदैछ त्यतिखेर। चल म एउटा कुरा भन्छु, हरेक मान्छे निस्केर गोविन्द केसी जस्ता मान्छेहरूलाई नि इतिहासले थुक्छ, हरेक मान्छेले थुक्छन्। आज गोविन्द केसीलाई जसले बोकेर हिँडेको छ नि, यहाँ कुरा त्यो होइन, कुरा कुखुरा मऱ्यो होइन, कुखुरा हरायो होइन, स्याल पल्क्यो भन्ने कुरो बुझ्नु पऱ्यो। मैले अघि पनि भनेको छु सरलाई, यो सर्वोच्च अदालतलाई अहिले जुन हानिँदैछ, अब आएर केपी ओलीज्यू र प्रचण्डज्यूलाई हान्ने, वाम गठबन्धनलाई हान्ने रणनीति हो। कसले गरे त्यो, कसले गरे होला त्यो? ए बाबा, यो बुझिरहेछ त सबै, पत्र पत्रिकामा आइरहेछ त, आइरहेछ त। अब हामीले किन नाम लिनु, हाम्रा पछाडि फेरि बन्दुक लिएर आउलान्, यहाँ त मान्छे मार्छ अनि त्यहाँबाट मान्छे मारिसक्दा हुन्छ। माओवादी बन्दुकसँग किन डराउनु? होइन, डराउने कुरो होइन, म डराउने कुरो होइन, मैले डराएको छैन, एकपल्ट जुन जन्मेको हो एकपल्ट मर्दै हो, म मर्दासँग डराएको होइन। तर यथार्थ कुरो के हो भन्दाखेरि सरहरूले के बुझ्नुहोस् भन्दाखेरि, तपाईँहरूको भूमिका राम्रो हुनु पर्यो, जो वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, जो यहाँको समाजसेवी हुनुहुन्छ, एटलिस्ट तपाईँहरूले उद्योग धन्दा कल कारखाना खोल्नु भएन, हामीले खोल्यौँ कि, हामीलाई सपोर्ट गर्नुहोस् क्या तपाईँहरू, राम्रो न राम्रो लेखिदिनुहोस्। किन मेरो हस्पिटलले अघि यहाँ खुट्टा फेरेको दुईवटा अपरेसनको कुरा आयो, गाइने गर्नुपर्ने देब्रे गऱ्यो अरे, त मेरोले 2 टेस्ट गरेर छिनेको खुट्टा जोडेर हिँडाइदियो त, त्यो तपाईँहरूकै टिभीमा पनि आएको होला त। बिएनसी टिचिङ हस्पिटलले आजको 2 म यहीँबाट उद्घोष गर्छु, मुटु ट्रान्सप्लान्ट गर्दैछ, मैले अस्तिको दिन मात्रै 28 क्याथल्याम मेसिन भित्राएको छु, म त्यसैको लागि आज झापा जाँदैछु। मैले संसारको उत्कृष्ट साउथ इस्ट एसियामै पहिलोचोटि तपाईँको चाहिँ साउथ इस्ट एसियामै पहिलोचोटि रेडिएसन मिसिन ल्याउँदैछु, जुन रेडिएसन मिसिनले 30 अहिले जुन वर्ल्डको टेक्नोलोजी भनेको 12 पनि लाग्छ एकजनालाई रेडिएसनलाई, मैले 30 जम्मा 30 मात्रै खान्छ त्यो मान्छेले रेडिएसन, त्यस्तो मिसिन भित्राउँदैछु 90 करोडको। किन ती कुराहरू लेखिँदैन, किन राम्रा कुरा लेखिँदैन? मैले छिनेका खुट्टाहरू जोडेर मान्छेले आज हलो जोत्दै छ, किन त्यो लेखिँदैन? एउटा मिस्टेकले पहिलो जाने त कुरा होइन नि, हुन्छ नि मिस्टेक हुन्छ नि, गर्दै मान्छेकै मिस्टेक हुन्छ नि त।
नकारात्मक कुराले बढ्ता प्रोत्साहन हाम्रो समाजमा नेपालमा नकारात्मक कुराले बढ्ता प्रोत्साहन पायो एउटा नकारात्मक झुंडा छ यहाँ हैन एउटा यो साझा विवेकशील पार्टी म अहिले तपाईहरुलाई भन्छु यिनबाट भन्छु उहाँले अस्ति फेसबुकमा व्यापारीको घर भनेर भन्नुभएको छ उहाँ युरोप बीबीसी वर्ल्डमा हुनुहुन्थ्यो अरे उहाँको संवाद समय चाहिँ उहाँसँग टेबलमा बसेर मलाई कुरा गर्ने मन छ म आठ क्लास पढेको मान्छे हुँ उहाँ धेरै पढेर बीबीसी वर्ल्डमा काम गर्नुभएको होला उहाँलाई इङ्ग्लिस इङ्ग्लिस आउला होइन मान्छे राम्रै हुनुहुन्छ सुट प्यान्ट लगाएर राम्रै कुरा गरेर हिँड्नुहुन्छ उहाँले भाषण गरेको पनि सुनेको छु तर उहाँको त्यस्तो तालले नि गोविन्द केसीसँगसँगै पार्टी पनि सक्नुभयो नि उहाँले गोविन्द केसीलाई इन्डियाको के हजारी अन्ना हजारे सम्झेर उहाँ हिँड्नु भएको थियो केजरीवाल हुनलाई उहाँको त सकियो नि अस्ति त्यो तिनवटा नागरिक आएपछि त तिनवटा आएपछि त त्यसले गर्दाखेरि आफ्नो जिउमा भैँसी हिँडेको नदेख्ने अर्काको जिउमा जुम्रो हिँडेको देख्ने यो प्रवृत्ति छ यो प्रवृत्ति बन्द गर्नु पऱ्यो गोविन्द केसीका पनि गोविन्द मलाई त गोविन्द केसीको त्यो डाक्टर गोविन्द केसीको सर्टिफिकेटमै शङ्का लाग्न थाल्यो अब उहाँले किन नागरिकता सार्वजनिक गर्दा किन त्यो सँगसँगै सर्टिफिकेट पनि सार्वजनिक गर्नु पर्थ्यो के हो के भने खालि अनसन मात्रै बस्नुहुन्छ अनसन मात्रै बस्नुहुन्छ उहाँले त्यो कुरा पनि सार्वजनिक गर्नु पऱ्यो किनभने उहाँले चाहिँ गोपाल पराजुलीको हो जस प्रधान न्यायाधीशको चाहिँ सर्टिफिकेट माग्नु हुँदैछ उहाँले पनि सार्वजनिक गर्नु पऱ्यो नि के हो के हो हामीले भन्न पायौँ नि अब त यो कुरा त मैले भनेको नि सडकमा उठ्न थालेका कुरा हुन् एज एक समयको तपाईँ आमूल परिवर्तन म कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ कि एक समय यो देशको आमूल परिवर्तन यथास्थितिमा मुलुक चल्न सक्दैन विकास पनि हुँदैन नेपाली जनको यथास्थितिमा भविष्य पनि छैन भन्ने विश्वासका साथ जुन राजनीतिक लाइन तपाईँले पक्रेर हिँड्नुभयो जुन अवस्थामा नेपालको राजनीति अहिले प्रवेश गरेको छ नेपाली मस्तिष्क जुन ढङ्गले गाइडेड भएर हिँडिरहेको छ भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँ अहिलेको अवस्था हेर्दा चाहिँ सर म एउटा कुरा के भन्छु भने खोलावारीको मान्छेले नि पारीको बत्ती हेरेर बस्ने हो तपाईँ हामीले बत्ती हेरेर बस्ने हो खोइ त राजनीति गर्ने मान्छेहरूलाई सपोर्ट त्यो पुष्पकमल दाहाल प्रचण्डलाई किन सपोर्ट छैन त किन केपी ओलीजीलाई आज पत्रकारहरूले सपोर्ट गर्दैन किन लाइँदैन एकछिन यत्रो विद्वानहरू हुनुहुन्छ त किन गरिँदैन तपाईँलाई म एउटा कुरा भनौँ नेपालमा पशुपतिनाथमा पाँच रुपियाँ भेटी चढाउने मान्छे चाहिँ हजारौँ भित्रौँ भन्छन् यिनीहरू त एक लाख एक करोड रुपियाँ आइसी तिर्छु र एमबिबिएस गर्छु भन्ने मान्छे ल्याएर पढाउँदा चाहिँ के हुने सयवटा मेडिकल कलेज खोलेर पढाउँदा के हुने त्यतातिर किन सोच्दैन सोचको कुरा हो र सरहरूलाई म के भन्छु भनेदेखि मैले त राम्रो सोचेको छु मेरो अध्यक्षमा भिजन छ त्यही भिजन उहाँले 2052 सालमा आजभन्दा 20-22 वर्ष अगाडि लेखेका किताबहरू अहिले पुग्दैछन् मेरो अध्यक्षसँग भिजन छ म त्यो भिजनको पछाडि लागेर हिँडेको मान्छे हुँ भिजन सबैको चल्दैन एउटाको चल्छ त्यसले गर्दाखेरि अब राम्रो हुन्छ अर्को कुरो के छ भनेदेखि केपी ओली जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि 800 पानी खाएको कुमाइको छोरो हो चाम्चिने होइन नि फेरि तपाईँले मान्नुहोला उहाँले पक्कै पनि परिवर्तन गर्नुहुन्छ हो त्यति गर्दा पनि उहाँहरू दुईजनाले पनि अब परिवर्तन गर्न सक्नु भएन भने त्यस पछाडि के आउँछ फेरि हेर्दै जाउँला परीक्षण चाहिँ कतिसम्म उहाँहरूलाई कुर्ने चाहिँ कतिसम्म त्यो पनि बताउनु अब उहाँहरूलाई कुर्ने म त अहिले पनि भनिरहेको छु म यतिबाट पनि भन्छु प्रधानमन्त्रीज्यूलाई यो जुन गोविन्द केसी र यो जुन अदालत बिचको जुन जेपिसी कान्तिपुरले लेखेको लेखे हरेक दिन एक एकजना मान्छे खोजेर गाउँमा साइली खोजेको छ माइली खोजेको छ कहिले को खोजेको छ कहिले को खोजेको छ खोजेर उहाँहरूको सपोर्ट जसले गोविन्द केसीको सपोर्ट गर्छ त्यस्ता मान्छे मात्रै खोजेर किन हामीसँग लिँदैन त इन्टरभ्यू कान्तिपुरले किन लिँदैन हामीलाई बोलाएर किन सोध्दैनन् त प्रश्न गोविन्द केसीकै पक्षबाट गोविन्द केसीलाई नि सही हो भनेर हामीलाई चाहिँ सोधौँ न हामी पनि त प्रतिवाद गर्छौँ नि किन खोज्दैन र आज जुन हिसाब किताबले संरचनाहरू ढाल्ने काम गरेका छन् किन प्रधानमन्त्री मौन बस्नु भएको छ अहिलेसम्म जस्तो म अघि भन्दै थिएँ अन्तर्कालीन आदेश अस्ति राष्ट्रिय सभाको उसमा भयो त पछाडि रिजल्ट के आयो त रिजल्ट त सही नै आयो नि त तिनजनालाई नियुक्ति त सर्वोच्च अदालतले रिट खारेज गरिदियो नि ती अस्तिका मुद्दा पनि त्यस्तै हुन् नि त प्रधान जुन प्रधान न्यायाधीशले गरेका त के आरोप लगाइदिने घुस खाएको देखेको छ त प्रधान न्यायाधीशले घुस खाएको कहाँ देखेको छ त प्रधान न्यायाधीशले घुस खाएको त्यत्रो सम्पन्न देखेन प्रधान न्यायाधीशको वाइफ उतै काम गर्नुहुँदो रहेछ त अख्तियारमा कस्तो अपराध गुरु गऱ्यो भने प्रधान न्यायाधीशको एकजना श्रीमती पहिला डिभोर्स भएको रहेछ प्रधान न्यायाधीश जेलमै हुँदाखेरि एकजना क्यान्सर भएर मर्नुभएको रहेछ एकजना गाडी एक्सिडेन्ट भएर एउटा बच्चा सहित
एकजना श्रीमती खस्नु भएको रहेछ, चारमती श्रीमतीको कोही पराजुली खोई भनेर नारा लगाए यहाँ अपराधीहरूले, के मान्छेले आफ्नो घर परिवार व्यक्तिगत त्यो पाइन्छ? यही हो तरिका? यस्तै हुन् शिक्षित यहाँका? यिनै हुन् शिक्षित? यिनैले कलम चलाएको यही हो? कागजको टोपी कागजका ऊ लगाएको यिनै हुन्? यिनै शिक्षितको घरमा यिनीहरूको? आज तपाईँले एउटा कुरो एक दुईवटा पत्रिका छन् नि मान्छेले पढ्न छोडिसके, फेक समाचार आउँदो रहेछ, सबै झुट्टा समाचार रहेछ। जब गोविन्द केसीलाई भगवान् बनाउने पत्रकारहरू थिए नि, अब के उनीहरू पाउन भएर फेरि गोविन्द केसीलाई कहाँको नेपालको गाईको पिसाबले त हुँदैन होला कि इङ्ल्यान्डतिरको गाईको पिसाब ल्याएर धुने हो कि अब गोविन्द केसीका ती जन्ममितिहरूलाई? मैले त हेर्नुहोस् न स्पष्ट कुरा, याफीले चाहिँ पाउँ नपाउँ राज्यको कुरा हो, 600 करोड रुपियाँ पैसा लगानी भएको छ, बन्द भयो भने तिनै 800 जना स्टाफ कहाँ जान्छन्? हामी पनि मेची अञ्चल बन्द गरौँला अब भोलिदेखि, सिकाएकै छ संस्कारले। अब त हाम्रो एक नम्बर प्रदेशको कुरो हो होइन, अब यहाँ युनिभर्सिटीलाई नफ्री लगाइन्छ, ए 5 वटा भन्दा युनिभर्सिटीले दिनु हुँदैन अरे, त्यस्तो पनि युनिभर्सिटी हुन्छ सर? तपाईँले यो टिभी खोल्नु भएको छ नि, जम्मा 200 वटा भन्दा अरू टिभीमा देखाउन पाइँदैन भनेपछि यो टिभीको अर्थ हुन्छ, सेटेलाइटको सिस्टमको अर्थ हुन्छ? प्रतिस्पर्धाको युगमा समग्रले सबैले अवसर पाउनुपर्छ, सक्छौ गरिखाऊ, सक्दैन भने टाक्सिएर बस। हो कुरो त्यो हो नि सर, त्यस कारणले गर्दाखेरि म सरलाई के भन्छु भने मेरो भित्रको मैले बुझेको कुरा, म पनि बुझेकै मान्छे हो, 45-46 वर्षको भएँ, मैले भने त म 8 फाइको पानी खाएको गुमाएको छु र म डराउनेवाला छैन, मृत्युसँग मलाई डर छैन, मृत्युसँग डर छैन होला, डराउने के अनसन बस्ने मान्छेले किन त्यो स्लाइनबाट दिनु त, सुरुकै दिनबाट स्लाइन दिन्छ अनि सुरुकै दिनबाट मुटुको ऊ गयो, सेचुरेसन गयो, यो गयो, त्यो गयो, ऊ गयो भनिन्छ। स्थलपसितले चाहिँ राज्य संयुक्तले र मैले अघि पनि भनेको छु यो खेल किन प्रधानमन्त्रीले हेरिराख्नु भएको छ? प्रधानमन्त्रीकै विरुद्ध भोलि अनसनमा बसेपछि प्रधानमन्त्रीका आँखा खुल्लान्, चेत खुल्लान्, र प्रधानमन्त्रीका वरिपरिका साथीहरूलाई पनि म भन्छु, थबक यो मान्छेलाई थबक टिपेर टिचिङ हस्पिटलबाट बुढिया बिस्तार बाँधेर, यो मान्छेको कारणले डाक्टर गोविन्द केसीको कारणले के भएको छ सर? तपाईँले बुझ्नुभएको छ? कर्णाली जस्तोसम्म मेडिकल कलेज चल्छ हुने कुरा हो? न बिरामी छन् न डक्टर जान्छन्। 5 अरब रुपियाँ लगाएर त्यो मान्छेले हामीले तिरेको ट्याक्स हाम्रो पैसा सिद्ध्याइदियो त्यो यो मान्छेले, आज बिरामी पनि छैनन्, डक्टर पनि कोही पनि जाँदैनन् कर्णालीमा। यो मान्छे हुङ्लामा मेडिकल कलेज खोलौँ, ओलाङचुङ्गोलामा मेडिकल कलेज खोलौँ, कस्तो उल्टो मान्छे, उल्टो कुरा मात्रै गरेको छ। ल भन्नुहोस् त कस्तो नेगेटिभ कुरा हो यो कुरा? मेडिकल कलेजको लागि त विद्यार्थी पढाउनको लागि त बिरामी चाहिन्छ, गाडीको सुविधा, सबै कुरा सुविधा हुनु पऱ्यो नि। बरु त्यो कर्णाली, मैले त के भनेको नि, बरु त्यो 5 अरब रुपियाँ बरु कर्णालीका बासिन्दालाई त्यो माथि पाहाडबाट बरु तलब मजेतमा सारौँ, कि त त्यो 5 अरब रुपियाँ खर्च गरेर त्यो पाहाड बाटै पुर्याएको थियो भने सजिलो हुन्थ्यो। मेडिकल कलेज खोलेर अब अहिले बन्द हुने अवस्थामा छ, कोही जानेवाला छैन। धरानका डक्टरलाई जा भन्दा रहेछन्, धरानका डक्टर 6 जना मेरो हस्पिटलमा गइसके सर राजीनामा दिँदै। किन तपाईँहरूले यसरी राजीनामा दिएको बिपी केज भने हामी वहाँ कर्णाली जानुपर्छ? किन गोविन्द केसी कर्णाली जाँदैन? किन जाँदैन काम गर्न? किन बस्नु नि, डिन भएर बस्नु नि गोविन्द केसीले गर्न? त्यो अभिषेक सिंह भन्ने छ राज्यको पैसामा फ्री परेको, त्यो अर्को जीवन छेत्री भन्ने छ, किन जाँदैन दार्चुला? बाँके बैठी किन जाँदैन? 5 वर्ष किन काम गर्दैन? फ्रीमा पढेका मेरो छोराले त फ्री परेको होइन नि सर, अनि मेरो छोराले गएर 5 वर्ष सघाइदिन्छ? क्यास तिरेर पढेको छ, दुःख गरेको छ मेरो छोराछोरीले, छात्रवृत्तिमा पढेको छ, जति बुझ्यो झन् झन् कठिन, झन् बुझ्यो झन् कठिन, है कि बडा अप्ठ्यारो अवस्थाबाट हामी गुज्रिरहेछौँ। तपाईँसँग अरू विषय फेरि पछि कुरा गरौँला, कार्यक्रममा आइदिनु भयो, समयले हामीलाई यतिसम्म साथ दियो, फेरि कुरा गर्नेछौँ। जीवराम सरलाई धेरै धन्यवाद है। हुन्छ हस् ल, हस्ते। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दुर्गा प्रसाई, कार्यकारी निर्देशक बिएनसी शिक्षण अस्पताल झापा। पछिल्लो उहाँले परिस्थिति उपर आफ्नो केही पीडा र देखिएको तस्विरका बारेमा विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नुभयो। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्।